हडपेको छ त्यो हडपेको जमिनहरूलाई फिर्ता लिएर सिमानामा कायरता पार लाउनुपर्छ भन्ने एउटा आवाज उठाउँदै निरन्तर रूपमा आएको मान्छे हो। नेपाली जनता कसैका दास होइनन्। नेपाली जनता न हिजो कसैको दास थिए, न कसैको गुलाम थिए, न आज छन् र न भोलि रहन्छ। नेपालका 18 वर्षभन्दा माथि पुगेका सम्पूर्ण नेपालीहरूलाई अब सैनिक तालिम दिनुपर्छ। हरेक घरहरू चाहिँ तपाईँको अब ब्यारेक बन्नुपर्छ। हरेक घरै ब्यारेक बन्नुपर्छ र प्रत्येक घरका सदस्यहरू सैनिक हुनुपर्छ। यो देशको लागि म मर्न ल यो माटोमा चाहिँ गीत दिन जलाउँछु भने त्यसलाई मार्न पनि म तयार छु भन्ने हिसाबले निस्किने हो। त्यसको लागि चाहिँ टाउकोमा कफन बाँधेर आफ्नो भूमि रक्षाको लागि 24 घण्टा हामी जागा भएर अगाडि बढ्नुपर्छ। फेरि नेपाली गोर्खाली हो। अब हामी न कोहीसँग अन्याय सहन्छौँ न अन्याय गर्छौँ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईँहरूकै हरपलको साथी इन्द्रजी विसा। अहिले पछिल्लो समयमा देश मात्रै नभएर विश्व नै यो कोरोना भाइरसबाट आतंकित भइरहेको अवस्थामा नेपाललाई भने अर्को पीडा थपिएको छ। पछिल्लो समयमा लिपुलेखमा भारतले नेपाली जमिनलाई मिचेर नेपाली जमिनलाई हडपेर मान सरोवर जाने सडक उद्घाटन गरिसके पछाडि यो विषयले फेरि पनि चर्चा पाएको छ। सिमानामा पटक पटक काँडेतार बार लगाउनुपर्छ भनेर आवाज बुलन्द गर्दै आउनुभएका नेपाली चलचित्र क्षेत्रका नायक तथा निर्माता नवल खड्का यति बेला मेरो अतिथि हुनुहुन्छ र उहाँले चाहिँ यो पटक पनि निकै जोडतोडको साथ आवाज उठाउनु भएको छ। यही विषयमा हामी थोरै जानकारी लिन चाहन्छौँ। यति बेला चाहिँ मेरो अतिथि नायक तथा निर्माता नवल खड्कालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नवल सर, यहाँलाई स्वागत छ। धन्यवाद। नेपाली भूभाग मिचिएर भारतले सडक बनाएको छ। भारतले आफ्नो भूमि भनिरहेको छ, नेपालले आफ्नो भूमि दाबी गरिरहेको छ। यसमा के छ? अब यसमा स्पष्ट छ सुगौली सन्धि, विभिन्न सन्धिहरू जहाँ जे भए तापनि लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतको यो भूमि सम्पूर्ण भूमि नेपालको हो। हामीसँग यथेष्ट प्रमाण, यथेष्ट तथ्यले यो कुराहरू बोल्छ। त्यसो भएको कारणले गर्दा भारतले हाम्रो जमिन हडपेको, उसले दादागिरी गरेको, उसले हामीलाई हेपेको र यो हामी स्वाभिमानी नेपालीमाथि उसले चाहिँ एक प्रकारको अहिले पछिको अवस्थामा नक्सा लिपुलेक, लिम्पियाधुरा, कालापानीको नक्सा आफ्नोमा पहिला पारेर त्यसपछि उसले जो चाहिँ बाटै निर्माण गरेर चाहिँ अहिले उनीहरूले चाहिँ त्यो उद्घाटनसम्म गरिसकेको अवस्थामा यो भनेको चाहिँ नेपालको राष्ट्रियता, नेपालको अखण्डता, नेपालीहरूको स्वाभिमान र एउटा चाहिँ सानो मुलुकमाथिको यो आक्रमण हो। भारतले आक्रमण गर्यो। उसले चाहिँ अब नेपालीमाथि उसले धावा बोल्यो र उसले अहिले एक प्रकारबाट युद्धको सङ्घर्ष गरेको छ। यस कारणले गर्दाखेरि अब हामीले त्यसका लागि चाहिँ विभिन्न आधारहरू हामीसँग तथ्यहरूले जति पनि जुन प्रमाणले पनि संसारको कुनै पनि विश्वको कुनै पनि अन्तर्राष्ट्रिय अदालतदेखि लिएर अन्तर्राष्ट्रिय समुदायमा जाँदाखेरि र हाम्रा तथ्य र हाम्रा प्रमाणहरूले चाहिँ बारम्बार के बोल्छ भने त्यो नेपालको हो। किनभने लिम्पियाधुरा महाकाली नदी, जो काली नदी चाहिँ नि भनेर चाहिँ त्यो त्यसको सिमाना चाहिँ तोकिएको छ विगत सन्धिहरूमा। चाइनातिरको सन्धिमा पनि छ र भारततिरको सन्धिमा पनि त्यो कुराले उल्लेख गरेको कारणले लिम्पियाधुराको माथि जुन चाहिँ मुहान हो, जो चाहिँ अब त्यो काली त्यहीबाट चाहिँ त्यो बग्छ र मुख्य नदी त्यही हो। त्यो जल विज्ञानले पनि त्यही बताउँछ, अन्य सांस्कृतिक हिसाबले पनि त्यही बताउँछ र चाहिँ तपाईँको सुगौली सन्धि अथवा विभिन्न ट्रिटीहरू जति गरिएका छन् ती सम्पूर्णले चाहिँ नि त्यो लिम्पियाधुराकै काली जो हो त्यो काली नदी नै सिमाना हो र त्योको पानी र त्यहाँदेखि यता आएको जति पनि जमिन छ त्यो नेपालको हो। स्पष्ट हो। यसमा भारतले मिचेको हो, हेपेको हो। हाम्रा शासकहरूलाई चाहिँ जे गर्दा पनि हुन्छ, नेपाली जनतालाई जे बोल्दा पनि हुन्छ भनेर चाहिँ एउटा सानो मुलुकमाथिको उसले बोलेको धावा हो, गरेको अतिक्रमण हो। यसको म घोर भर्त्सना गर्छु, घोर निन्दा गर्छु र त्यो जमिन ससम्मान क्षमा मागेर ससम्मान नेपाललाई दिनुपर्छ। अदरवाइज भारतले नेपाल अहिले त नेपालको एउटा उसमा मात्रै नाङ्गिँदैछ।
यो विश्व समुदाय सामु पनि यो भारत भन्ने देश नाङ्गिनेवाला छ। त्यसैले समयमै मोदी सरकारले यो कुरालाई बुझ्नुपर्छ र विगतका सन्धि सम्झौतालाई हेरेर विगतको हाम्रो चाहिँ हिजो भारत स्वतन्त्र हुँदाखेरिको अवस्थामा अझ त्यो सन्धिहरू त कति सन्धिहरू त तपाईँको चाहिँ पहिला भारतसँग इस्ट इन्डिया कम्पनीसँग गरेको, त्यतिखेर त भारत भन्ने देशै थिएन र इस्ट इन्डियासँग कम्पनीसँग गरेको हामीले एग्रिमेन्ट हो। अझ भनौँ यो स्वतन्त्र देश हुँदाखेरि भारत त कसैको दास थियो होइन। त्यतिखेरको अब बेलायत भनेको त तपाईँको चाहिँ बेलायत र नेपालको सदैवदेखिको चाहिँ के हो भन्दाखेरि सम्बन्ध भएको मुलुक हो र बेलायत र हाम्रो मित्रता एउटा स्वतन्त्र देशको हिसाबले मित्रता रहँदै आएको बेलामा बेलायतको चाहिँ एउटा उपनिवेश भनौँ त्यसलाई एउटा दासत्व स्वीकारेर बसेको भारत देश होइन ले चाहिँ शासित गरेको हाम्रो मतलब मित्र राष्ट्रले बेलायतले शासन गरिरहेको देश हो नि भारत त। त्यसैले त्योभन्दा पनि अगाडिदेखि चाहिँ नि अब एउटा मित्र राष्ट्रले शासन गरेको चाहिँ शासित एउटा बेलायतले शासन गरेको एउटा भारत जस्तो देशले हामीमाथि धावा बोल्न मिल्दैन, उसले अन्याय गर्न मिल्दैन, त्यो सोच त्यो दृष्टिकोण राख्न मिल्दैन। त्यसो भएको कारणले गर्दा यो बाइज्जत भन्छ अथवा यसलाई सम्मानका साथ क्षमा गल्ती गरेर गल्ती चाहिँ स्वीकारेर यो फिर्ता दिनुको विकल्प छैन। योभन्दा अरू मैले कुरा जान्दैन। जस्तै भारतले किन दाबी गरिरहेको खासमा काली नदी चाहिँ यसको मुहान लिम्बा धुरा भनेर हरेक कोणबाट चाहिँ प्रमाणित हुँदै पनि लिपु लेक किन दाबी गरेको होला खास भारतले, तपाईँको विचारमा के लाग्छ? यो त्रिदेशीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँमा रहेछ। अब अहिले बुझ्दाखेरि हामीले चाहिँ नि त्यो चाहिँ पायो, त्यसबाट चाहिँ नि तपाईँको चाहिँ नि अब तिब्बत जाने होइन मानसरोवर जाने एउटा तीर्थको लागि पनि अत्यन्तै महत्त्वपूर्ण, अनि भारतको लागि चाहिँ त्यहाँ तीर्थयात्रा जानको लागि चाहिँ सहज भने अब चाइनासँग पनि जोडेर त्यसलाई चाहिँ व्यापारहरू अब चाहिँ नि गर्न सक्ने, व्यापारको लागि चाहिँ त्यो चाहिँ एकदम जक्सन भनौँ न एउटा केन्द्रबिन्दु मा चाहिँ रहन सक्ने यसरी त्यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेछ। त्यो कुरा चाहिँ उसले बुझिसकेपछि बिस्तारै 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 उसले पेल्दै विभिन्न खालका चाहिँ प्रब्लमहरू विभिन्न खालका उहरू मतलब छलछामहरू गर्दै उसले चाहिँ अब सेना ल्याएर चाहिँ त्यहाँ राखेको रहेछ होइन। अब त्यो हामीले केही वर्ष अगाडिदेखि नै थाहा पाउँदै आएको कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो रणनीतिक हिसाबले चाहिँ त्यो महत्त्वपूर्ण ठाउँ भएकोले भारतले त्यहाँ आँखा चाहिँ नै लागेको हो र त्यहाँ चाहिँ म पेलेरै जान्छु र यसलाई म चाहिँ यिनीहरूलाई चाहिँ ठिक्लारै छोड्छु, किनभने नेपालको शासकहरूलाई मैले विभिन्न परिवर्तनहरूमा सहयोग गरेको छु, त्यो बापत चाहिँ यो मैले उपहारमा पाउँछु भन्ने हिसाबको सायद उसको सोच हुनसक्छ। तर नेपाली जनता कसैका दास होइनन्, नेपाली जनता न हिजो कसैको दास थिए न कसैको गुलाम थिए, न आज छन् र न भोलि रहन्छन्। र अर्को कुरा आजको मितिमा पनि त्यहाँ चाहिँ 62-65 हजारभन्दा बढी गोर्खाली जो सेनाहरू छन् नेपालीहरू, तिनले नै तिनीहरूको सीमा सुरक्षा रक्षा गरिदिएको छ। चाहे कारगिल होस्, चाहे लद्दाख होस्, चाहे काश्मीर होस्, त्यसको अग्रपन्थीमा कसले लडेको छ? वीर नेपाली गोर्खालीहरूले लडेका छन् र त्यो जमिन उनीहरूले पचाइदिएको छन् र उनीहरू सुत्ने बेलामा पनि तिनीहरूको चाहे चौकीदारकै रूपमा किन नहोस् त्यसको मिठो निन्द्रा कसले दिएको छ? वीर नेपाली गोर्खालीले नै दिएका छन्। त्यस हिसाबले गर्दाखेरि उसले जसरी हेपेको छ नि त्यदि हेप्ने हो भने यहाँ भारतमा भएका नेपाली गोर्खाली हामीलाई चाहिँदैन, फर्कियोस् भनेर चाहिँ त्यसलाई फर्काउन सक्ने हिम्मत गरोस् मोदीले। म च्यालेन्ज दिन्छु, त्यो भारत भन्ने देश अहिले जुन एक मुष्ट देखिएको छ त्यो 12 टुक्रा हुन्छ, 12वटा देश बन्छ। त्यो कुराको एकता त्यसको चाहिँ जुन सुरक्षा आज तिनै वीर गोर्खाली नेपालीले गरेको छ। तर तिनै नेपाली गोर्खालीको भूमिमाथि बारम्बार बलात्कार गरिरहेको छ, बारम्बार धावा बोलिरहेको छ कि ती गोर्खाली नेपालीहरू यो नेपाल आमाका धरतीका चाहिँ सपुतहरू जसरी मनिषा कोइरालाले अहिले बोलिन् नि कि ऊ त त्यहाँ हो ऊ चाहिँ श्रम गर्न गएकी हुन्। त्यसै गरी अरू हाम्रा गोर्खाली सेनाहरू अरू हाम्रा नेपाली दाजुहरू त्यहाँ श्रम गर्न जानुभएको छ। तर श्रम गर्नु भनेको अर्थ स्वाभिमान बेच्नु होइन, त्यो कुरा भारतीय शासकले बुझ्नुपर्छ। र त्यो कुरा यदि बुझ्न ढिलो गर्यो भने निश्चय पनि ठुलो एउटा पराजित र विश्व समुदायमा उसको चाहिँ एउटा लज्जाबोध र एउटा भोलिको दिनमा चाहिँ एकदमै उनीहरूलाई चाहिँ हिन्नताबोधको स्थिति सिर्जना पैदा हुन सक्छ। नेपाली जनतामाथि परेको पीर, नेपाली जनतामाथि परेको अन्याय भारतीय जनताले पनि हेरिरहेको छ र भारतीय जनताहरू त्यहाँका चाहिँ बुद्धिजीवीहरू त्यहाँका अन्य चाहिँ नेताहरूले पनि यो भारतले चाहिँ ज्यादी गरेको छ, यो मोदी सरकारले ज्यादी गरेको छ नेपालमाथि, यो बन्द गरिनुपर्छ। त्यो नेपालको भूमि हो, लिपुलेक लिम्पियाधुरा कालापानी हामीले मात्रै भनेको होइन, भारतकै जनताहरू र भारतकै नेताहरू भारतकै बुद्धिजीवीहरूले स्पष्ट रूपमा भनेका छन् कि यो चाहिँ वास्तवमा यो नेपालको हो। तर यो मोदी सरकारले यो हेपेको हो,
यसलाई चाहिँ यो चाहिँ सानो मुलुक भएकोले तिनीहरूलाई चाहिँ जिस्काएको हो, यो बन्द गरिनुपर्छ भनेर त्यहीको मान्छेहरू भनिरहेको छ भनेदेखि स्वाभाविक रूपमा त त्यसका प्रमाण आधार तथ्य हरेक किसिमले चाहिँ त्यो नेपालको भूमिमाथि उसले चाहिँ हडपेको। त्यसकारण यो कुरा बन्द गरिनुपर्छ। वीर नेपाली वीर गोर्खालीको चाहिँ जो चाहिँ आत्मसम्मानमाथि ठेस लगाउने काम गर्नु भएन। एउटा चाहिँ सानो भूगोल छ भन्दैमा, सानो चाहिँ जनसङ्ख्या छ भन्दैमै यसरी चाहिँ पेल्नु भनेको चाहिँ यो वास्तवमा यो गैर जिम्मेवारी हो र एउटा सानो मुलुकमाथिको आक्रमण हो। त्यसकारण यो कुरालाई अन्तर्राष्ट्रिय गरिनुपर्छ र ताल पर्दाखेरि अब यसको सोल्युसनको लागि मैले चाहिँ अब विभिन्न कुराहरू त भन्दै आएको छु। नेपाल सरकारले पनि केही कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। नम्बर 1, नेपालका 18 वर्षभन्दा माथि पुगेका सम्पूर्ण नेपालीहरूलाई अब सैनिक तालिम दिनुपर्छ। हरेक घरहरू चाहिँ तपाईँको अब ब्यारेक बन्नुपर्छ, हरेक घरै ब्यारेक बन्नुपर्छ र प्रत्येक घरका सदस्यहरू सैनिक हुनुपर्छ। अब त्यसो भयो भने हामीसँग 3 करोड नेपालीहरू सैनिकको रूपमा चाहिँ उत्पादन हुनेछन् र त्यसपछि देखाउनेछौँ हामी त्यसको चाहिँ तागत कति हुन्छ भन्ने कुरा एउटा कुरा। दोस्रो कुरा चाहिँ नि अब यो जुन नेपालको सेना छ एउटा जमिन मिचिरहेको छ, हाम्रो चाहिँ एउटा भूगोलमाथि आमाको अस्मितामाथि चाहिँ कसैले बलात्कार गरिरहेको छ, बारम्बार बलात्कार गरिरहेको छ। 1 बार होइन, 2 बार होइन, हजारौँ बार हाम्रो चाहिँ गिद्दिन जलाएर आफ्नै जन्मदिनी आमामाथि बारम्बार बलात्कार गरिरहेको छ भने त्यस्तो बेलामा नेपालको सेना चुप्लाएर बस्नु हुन्न। त्यसका लागि चाहिँ अहिले नेपाल सरकार इमिडिएटली 2-4 हजार मान्छे चाहिँ तपाईँको चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानीमा नेपालको सेना लगाएर त्यहाँ चाहिँ आफ्नो भूमि बचाउनको लागि स्टेप चाल्नुपर्छ। अब हुन त उसले अब अहिले नेपालले आफ्नो नक्सा जारी गरेर नेपालले आफ्नो चाहिँ त्यो भूमि हाम्रो भनेर चाहिँ जुन प्रकारका तथ्य र प्रमाणका आधारमा चाहिँ त्यो कुराहरू बोलिरहेको छ त्यसमा एकदमै हार्दिकता साथ नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छौँ। र त्यो जमिन फिर्काउने कुरा पनि हामी कलाकारहरू अथवा नेपाली जनता देशभक्त जनताहरूको तर्फबाट के कस्तो बलिदान र त्याग चाहिन्छ त्यो हामी दिन तयार छौँ। हिजोदेखि बारम्बार भनिरहेको कुरा अब आज नेपाल सरकारले सुनेर जुन कुरा चाहिँ आँट गरेको छ, हिम्मत गरेको छ, उसलाई नेपाल सरकारले सल्युट पनि गर्न चाहन्छु। तर यो रोड त निकै धेरै वर्ष अगाडि नै खन्न सुरुवात गरिएको रहेछ। नेपाल सरकारले त्यति बेलै रोकेको भए सायद रोकिन्थ्यो कि? सायद अब त्यतिखेरको अवस्थामा नेपाल सरकारबाट कमी कमजोरी त अब भएको छैन भन्ने कुरै छैन होइन। बारम्बार कमी कमजोरी भएका छन्। अब विभिन्न खालका चाहिँ सत्ताको लागि पनि अब हामीले बारम्बार सुनाएका छौँ दिल्लीकै महत्त्वपूर्ण हातहरू रहँदै आएका छन्। अब विदेशी चलखेल विदेशी खुफियाहरूको चाहिँ प्रत्यक्ष संलग्नता हुँदै आएका कुराहरू खबरहरू तपाईँ जस्ता मिडियाले बारम्बार भनिरहनु भएको छ। यस आधारलाई मान्दाखेरि विगतमा जति दह्रो तरिकाले नेपाल सरकारले आफ्नो खुट्टामा उभिनु पर्थ्यो अथवा जनताको बलमा बोल्नु पर्थ्यो त्यो जनताको बललाई अन्दाज चाहिँ त्यो जनताको बलको तागतलाई चाहिँ नजरअन्दाज गर्दै उसले चाहिँ आफै कुर्सी जोगाउने प्रति अलि लालायित भएको हो कि जसको परिणाम आजसम्म हामी चाहिँ यो स्थितिसम्म आइपुग्नु पर्ने अवस्था रह्यो। अब चाहिँ नि तत्काल रूपमा यो सरकारले लोकतान्त्रिक गणतन्त्र सरकारले कालापानीबाट त्यो सेना जो बसेको छ भारतीय सेना त्यो हाम्रो जमिनमा हडपेर बसेको छ त्यसलाई तुरुन्त त्यहाँबाट चाहिँ नि ससम्मान साथ जा भनेर चाहिँ भन्न सक्नुपर्छ पहिलो नम्बरको कुरा। दोस्रो नम्बरको कुरा नेपालभित्र चाहिँ विभिन्न इन्डियन अब त्यो पेन्सनको नाममा चाहिँ 17-18 ठाउँमा फेरि पनि भारतीय सेनाहरू नेपालका विभिन्न ठाउँमा बसेका छन्। अहिले पनि त्यो भारतीय सेनाहरू विभिन्न चाहिँ यो चाहिँ पेन्सनका नाममा अथवा केका नाममा जो भारतका सेनाहरू नेपालभित्र अहिले पनि बसिरहेको अवस्था छ यिनलाई पनि इमिडिएटली त्यो पेन्सनको चाहिँ त्यो उहरू चाहिँ निकालेर त्यो के भन्छ अफिसहरू निकालेर ती सेनालाई नेपालबाट हटाउने कदम चाहिँ इमिडिएटली यो सरकारले गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो गरोस् भनेर म चाहिँ भन्न चाहन्छु। जस्तै यही विषयमा लिएर अहिले आम जनतादेखि कलाकार पत्रकार नेता सबैले बोलिरहेका छन्। अघि नै यहाँ प्रसङ्ग उठिहाल्यो, मनिषा कोइरालाले पनि एउटा ट्विट गर्नुभएको थियो, बोल्नुभएको थियो। यो ट्विटलाई लिएर निकै ठुलो एउटा माहौल पनि सिर्जना भएको थियो जो भारतीय मिडियाहरूले चाहिँ भारतीय सञ्चार माध्यमहरूले चाहिँ ठुलो यसलाई चाहिँ इस्यु बनाएको थियो। भारतको खान्छ, चाइनाको गीत गाउँछ भन्ने जस्तो एउटा अति तुच्छ शब्द प्रयोग गरिएको थियो होइन। यसमा सम्मान त छँदैछ, तपाईँको सम्मान होला नै मनिषा कोइरालाप्रति। अझै उहाँलाई आत्मविश्वासको लागि उहाँको प्रोत्साहनको लागि के भन्नुहुन्छ मनिषा कोइरालाज्यूलाई चाहिँ? सबभन्दा पहिला कुरा उहाँले जसरी आफ्नो अभिव्यक्ति दिनुभयो त्यसमा अत्यन्तै एउटा नेपालको कलाकारको हैसियतले र एउटा आम नेपाली देशभक्त नारीको हैसियतले उहाँमाथि चाहिँ म नमन गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। सँगै अर्को कुरा म के भन्न चाहन्छु भने
वास्तवमा विश्वभरि रहेका नेपालीहरू हामी जहाँ छौँ जे छौँ देशका लागि माटोको लागि होइन। अब सबभन्दा ठुलो कुरो चाहिँ माटो हो, माटोसँगै त्यहाँका मान्छेहरू हुन् होइन। त्यस कारणले चाहिँ जो जहाँ रहे तापनि हामी श्रम बेच्न गएका हौँ, स्वाभिमान बेच्न गएका काहीँ पनि होइनौँ। त्यसरी आफ्नो स्वाभिमानको कुरा उठ्छ, जहाँ राष्ट्रियताको कुरा उठ्छ त्यहाँ नेपालीहरू यसै गरी जाग्नुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने यो अघि पनि सुरुमा मैले भने यो राष्ट्रियता भन्ने कुरा मौसमी अथवा चाहिँ खेती जस्तो होइन, कर्मकाण्डी जस्तो केही भयो जुरुक्क उठ्ने अनि चुप्लाएर बस्ने अथवा चाहिँ तपाईँको चाहिँ मैले राष्ट्रियताको विषय मैले उठाइरहेको थिएँ, आज चाहिँ राष्ट्रियताको कुरा अझ उठ्यो भने आत्मरतिमा रमाउने क्या, यो पटक्कै गर्नुहुन्न हामीले। यसले गर्दा राष्ट्रलाई देशलाई हामी देशभक्तहरू नागरिकलाई नै यसले घाटा पुर्याउँछ। र आज मृगेन्द्र रिजाल एउटा नेता बोल्दैमा राष्ट्रियता वावा हुने बलियो हुने, एकजना कलाकार मनिषा कोइराला बोल्ने बित्तिकै हामी राष्ट्रियताकाले भयङ्कर कहाँ पुग्यो हामी त बबालै भइसक्यो, राष्ट्रियतामा यस्तो लहर आयो भन्ने कुराहरूलाई चाहिँ भनेर रमाउने। अनि आज खै अस्ति हिजो कतातिर देखेँ सुने मैले चाहिँ के एकजना वर्षा राउतले चाहिँ होइन यो के जाति राष्ट्रियको विषयमा अलिकति कस्तो के बोलिन अरे, ल सक्यो फलाना वर्षा राउत भन्ने नायिकाले चाहिँ राष्ट्रियताको विषयमा अलिक कमजोर बोलिन् अथवा के उसको बोली चिप्ल्यो होला। अब त्यहाँ चाहिँ अब खत्तमै भयो हाम्रो राष्ट्रियता सक्यो, उसले बोल्यो अब डामाडोल भयो भन्ने सोच गलत हो। यसरी सोचिनु हुन्न कसैले पनि। राष्ट्रियताको विषयमा कम्प्रोमाइज हुन्न। राष्ट्रियताको सवालमा चाहिँ तपाईँको चाहिँ मान्छे होइन, हिजोको इतिहास हेरौँ न, हाम्रा वीर पुर्खाहरूले कसरी लडेर यो भूमि जोगाए होइन। यताका विभिन्न खालका जात जनजातिहरूले यो माटो चाहिँ रगतसँग लतपतिएर यो माटोको भूमिको रक्षा गरेका छन्। त्यस हिसाबले गर्दाखेरि चाहिँ नै माटोको सवालमा कसैले चाहिँ दुई शब्द बोल्यो, त्यसको पक्षमा बोल्यो, त्यसलाई सम्मान छ, सलौट छ। कसैले बोलेन, कसैले त्यसको विरोध गर्यो, ला खत्तमै भयो भनेर हातखुट्टै चाहिँ छोड्नुपर्छ जस्तो मलाई लाग्दैन। यो कसैले व्यक्तिगत एउटा भन्छ नि मान्छेले सृष्टिमा होइन दृष्टिमा चाहिँ गलत छ भने कसैको दृष्टि गलत हुनसक्छ, सच्चिन सक्छन् होइन। त्यसो भएको कारणले गर्दाखेरि राष्ट्रियताको सवालमा हामी एउटै आवाज हुनुपर्छ। प्रतिपक्ष पक्ष जनता अथवा देशभक्त नागरिक अथवा विभिन्न चाहिँ अभियन्ताहरूको भर्सन राष्ट्रियताको सवाल जब उठ्छ तपाईँको त्यहाँ चाहिँ एक स्वरले भन्नुपर्छ यो भूमिका लागि म जस्तो सुकै कुर्बानी गर्न सक्छु, जस्तो पनि बलिदानी गर्न सक्छु, जस्तो पनि त्याग गर्न सक्छु। जसरी नवलखडका हिजो 10 गते फिल्म बनाउँदै गर्दा सीमानामा कायता पार लानुपर्छ भनेर चाहिँ 10 वर्षौँदेखि चाहिँ एक कोरो रूपमा जसरी बोल्दै आएको थियो, न हिजो नवलखडका त्यस्तो राष्ट्रियताको विषयमा कम्प्रोमाइज गर्यो, न आज गर्छ, न जीवनको मेरो अब पूर्वाधारमा अगाडि मतलब उत्तरधारमा गर्छ। एउटा दृष्टिकोण बनाइसकेपछि यो देशको लागि म मर्नलाई कोही यो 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 माटोमा चाहिँ गीत दिन जलाउँछ भने त्यसलाई मार्न पनि म तयार छु भन्ने हिसाबले निस्किने हो। र त्यो भाव सबै नेपालीहरूमा हुनुपर्छ। त्यसको लागि चाहिँ टाउकोमा कफन बाँधेर आफ्नो भूमि रक्षाको लागि 24 घण्टा हामी जागा भएर अगाडि बढ्नुपर्छ। 24 घण्टा हामी सचेत र जागा भइरहनुपर्छ। भारतीय दूतावासमा घेराउ गर्नदेखि लिएर ज्ञापन पत्र बुझाउनदेखि अनेक गरिरहनु भएको छ। सायद हुनसक्छ यो लकडाउनले गर्दा अहिले पनि रोकेको होला, सायद जानुहुन्थ्यो होला कि के हुन्थ्यो खास? होइन, विरोध एउटा जनताको एउटा देशभक्त एउटा चाहिँ नागरिकको हैसियतले यो देशमा जन्मिएको एउटा जिम्मेवार नागरिकको हिसाबले एउटा कलाकारका हिसाबले त्यसपछि अहिले देशभक्ति राष्ट्रभक्ति यथार्थपरक चलचित्र निर्माण र त्यस्ता खालका चलचित्रमा अभिनय गर्दै आएका कारणले अहिलेको पछाडिको अवस्थामा यो निश्चय पनि म जान्थेँ। र विभिन्न ठाउँमा चाहिँ हाम्रा अब यो फेरि जुलुस भनेको चाहिँ के भन्दाखेरि चाहिँ मैले भने मौसमी हुलुका आउने होइन कि यो अहिलेको चाहिँ आवश्यकता के भने नेपाल सरकारलाई बल दिने हो। सकारात्मक ढङ्गबाट खुट्टा नकमाइकन नहराइकन तथ्य प्रमाणका आधारमा यो नेपालले चाहिँ दुई पक्षीय भारत र नेपाल बिचको चाहिँ बसेर समस्या समाधान गरोस्। यदि हुँदैन, भारतले वार्तामा बस्न चाहँदैन, समस्या समाधान भएन, त्रिपक्षीय चीन पनि किनभने लिम्पियाधुराको कुरामा चीन पनि गाँसिएको छ। केही वर्ष अगाडि चाहिँ त्यो व्यापारिक सम्बन्ध अथवा ट्रिटी भनौँ न सम्झौता चीन र भारतले पनि गरेको कुरा हामीले त्यतिखेर सुनेका थियौँ र विरोध पनि गरेका थियौँ। र त्यो त्रिपक्षीय हिसाबले बस्नुपर्छ। चीन नेपाल भारत बसेर चाहिँ त्यसको समस्याको समाधान गरिनुपर्छ। यदि त्रिपक्षीय ढङ्गबाट पनि समस्या समाधान भएन, अन्तर्राष्ट्रिय अदालतमा गएर यो हाम्रो गुमेको भूमि, हाम्रो भारतले हडपेको भूमिलाई चाहिँ तथ्य र प्रमाणको आधारमा हामीले प्राप्त गर्नुपर्छ। अदरवाइज त्यो चाहिँ अब अवस्थासम्म पुगेन भने वीर नेपाली गोर्खाली हो, अब हामी न कोहीसँग अन्याय सहन्छौँ न अन्याय गर्छौँ।
इतिहास त्यो बोल्छ। त्यसैले त्यो इतिहासलाई फेरि दोहोऱ्याउनु पर्दाखेरि नवलखड्का जस्ता 3 करोड नेपालीहरू आफ्नो माटोको लागि जीवन उत्सर्ग गर्न तयार भएर बसेका छन्। तपाईँ एक कलाकार भएको हैसियतले, विगतमा तपाईँ नेपाली चलचित्र कलाकार सङ्घ अध्यक्ष पनि भएको नाताले, वर्षा राउतले अन्तर्वार्ताको क्रममा एउटा बोलेको बोली एउटा कन्ट्रोभर्सी उठाएको थियो होइन, तपाईँले उहाँको कन्ट्रोभर्सीतिर नढल्किकन व्यक्तिगत हिसाबले चिन्दाखेरि वर्षा राउत खास कस्तो हुनुहुन्छ उहाँ? होइन, मैले उहाँसँग खास मेरो त्यस्तो नजिकको चिन्जान छैन। एउटा कलाकारका हिसाबले, अब एउटा सेलिब्रिटीको हिसाबले चाहिँ म उहाँलाई अब बुझ्ने हो, चिन्ने हो। व्यक्तित्व मेरो मलाई उहाँबारे केही पनि जानकारी छैन, नम्बर 1 कुरा। दोस्रो नम्बर कुरा, मैले अघि पनि भने, अब कोही चाहिँ डाक्टर मेजर रिजालले चाहिँ राष्ट्रियताका सवालमा हामी एक छौँ, यो नक्सा चाहिँ सार्वजनिक गरौँ, ठिक गरौँ, हाम्रो जमिन चाहिँ मिच्नु हुँदैन भनेर भन्दाखेरि भयङ्कर राष्ट्रवाद त्यो के अरे उजागर भएर आएको अथवा चाहिँ उर्वर भएर आएको। अनि एउटा कोही वर्षा राउत एउटा सामान्य एउटा कलाकारले चाहिँ बोल्दैमा चाहिँ पुरै चाहिँ अब राष्ट्रियता नेपालको चाहिँ अब स्वतन्त्रै भयो भनेर चाहिँ एउटा निराशा हुनु पनि कुनै आवश्यकतै छैन। भनिहालेँ, यो भनेको के हो भन्दा जन्ममा सृष्टिमा दोष छैन, दृष्टिमा चाहिँ एउटा सोचमा मान्छेको चाहिँ फरक हुनसक्छ होइन, गलत हुनसक्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ अब भन्न खोजेको एउटा कुरा हुनसक्छ, अब त्यो बोल्ने क्रममा चाहिँ अभिव्यक्ति गर्ने क्रममा चाहिँ त्यो शब्द चयन हुन नसक्दाखेरि कहिलेकाहीँ चाहिँ मिस हुनसक्छ। तर देशको सवालमा जब देशको सवाल उठ्छ त्यसमा चाहिँ वास्तवमा देशप्रति सबभन्दा पहिलो कुरो माटो हो, जमिन हो, जन्म दिने आमा हो। माटो भनेको आमालाई अप्ठ्यारो पर्दा आमाकै पक्ष लिने हो, चाहे नराम्री होस्, चाहे होची होस्, चाहे डल्ली होस्, चाहे उसँग धन नहोस्, चाहे लिटो खाओस्, चाहे खोले खाओस्, जस्तो सुकै आमा भए पनि त्यो आमा नै हो, त्यो आमा नै हो। आमाभन्दा ठुलो अरू केही पनि छैन। मतलब जन्मभूमिभन्दा ठुलो कुरो अरू केही हुन सक्दैन। पहिलो कुरो आमा, जन्मभूमि, त्यसपछि भनेको चाहिँ जन्मसँगैका चाहिँ जहाँ मान्छे हुन्छ होइन, ती आफ्ना मान्छेहरू, त्यो जमिनमा बसेका आफ्ना मान्छेहरू हुन्। त्यसपछि भनेको सेकेन्डरी कुरा हो, चाहे त्यो भारत हो, चाहे चीन हो, चाहे अमेरिका हो, जोसुकै होस्। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको सवालमा बोल्नु पर्दाखेरि चाहिँ धेरै विचार गरेर बोल्नुपर्छ। अब जे भयो आइन्दा हाम्रा कलाकार साथीहरूले होइन, यो क्षेत्रका सेलिब्रिटीहरूले बोल्ने क्रममा चाहिँ यो कुरालाई मध्यनजर गरेर ध्यानमा राखेर बोल्नुहुन्छ, यही नै मैले आशा अपेक्षा गरेको छु। आज यसरी अन्तर्वार्ता गरिरहँदाखेरि बाहिर मौसम पनि अलिकति रोइरहेको छ, सायद देश रोएकोले होला होइन। एकातिर कोरोना भाइरसको कारण देश रोइरहेको छ। आजै पनि एकजना मजदुर चाहिँ खान नपाइकन उहाँ स्वर्गवास भएको आएको छ। कीर्तिपुरमा चाहिँ जो एकजना भारी बोक्न नपाएर सडकमै उहाँको प्राण गएको छ, जो उहाँ मर्दा पनि आफ्नो हातमा नाम्लो समातेर उहाँ मर्नु भएको छ। यसरी रोइरहेको अवस्थामा सायद मौसम पनि रोएको होला, आकाशमा गडगुड गर्दैछ, पानी झरी बसिरहेको छ। यस्तै अवस्थामा तपाईँ हामी पनि कुरा गरिरहेका छौँ। अब हामी कार्यक्रमको करिब अन्तिममा आइसकेका छौँ। तर अलिकति मैले छुट्याउनै नहुने विषय जो चाहिँ अहिले सिमाना मिचिएको विषयलाई उचालेर अथवा नक्सा सार्वजनिक गरेर कतै कहीँबाट एमसिसी पो छिर्ने हो कि भनेर एउटा आशंका पनि भइरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ? सबभन्दा पहिला कुरा त अहिले कोरोना कहरको कारणले विश्व महामारी भइरहेको स्थितिमा जुन प्रकारको नेपालमा एउटा सरकार तर्फबाट हुनुपर्ने यथेष्ट प्रयासहरू नपुगेको, अब हामी जस्तो मान्छेहरू पनि अब कोरोनाका कारणबाट बाहिर निस्किन नसकेको अवस्थामा जो चाहिँ खान नपाएर, स्वास्थ्य उपचार नपाएर होइन, अब एउटा एक प्रकारको चाहिँ तपाईँले भन्नुभयो यो एकदम पीडादायक अवस्था हो। उहाँको आत्माले शान्ति पाओस्, उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, पहिलो नम्बर कुरा त। दोस्रो नम्बर कुरा भनेको चाहिँ अब जसरी चाहिँ नि अहिले तपाईँले भनिरहनु भएको छ कि यो आशंका वास्तवमा अब अहिले यो नेपालको नक्सालाई प्रकाशनमा ल्याएर सरकारले वाह कमाएर यो वाह भनिरहेको अवस्थामा नेपाली जनता बाहिर निस्किन नपाउने अनि यही मौका छोपेर एमसिसी पास गर्ने यो सरकारको चाहिँ कुटिल चाल हो भनेर धेरैको बुझाइ र धेरैको आशंका छ यो। र मेरो पनि आशंका के हो भन्दाखेरि कतै त्यस्तो नहोइदियोस् कि नेपालको एउटा राष्ट्रियताको कुरा उठिरहेको बेला एउटा जनसागर एउटा चाहिँ नेपाल सरकारको तर्फमा चाहिँ स्याबासी दिइरहेको अवस्थामा सरकारले एक आदेश दिन्छ हामी 3 करोड नेपाली आफ्नो भूमि फिर्ता गर्नको लागि युद्ध गर्छ भने युद्धका लागि तयार छौँ, हामी प्रस्ताव गर्न तयार छौँ भन्न हामी जस्ता मान्छेहरू तयार भइरहेको अवस्थामा
फेरि अब चाहिँ एउटा देशको सेनालाई निकाल्न, एउटा देशको चाहिँ हेपा प्रवृत्तिलाई निकाल्न अथवा थिचो मिचोलाई हामीले चाहिँ परास्त गर्नलाई आज यत्रो चाहिँ हामी लडाइँ लडिरहेका छौँ भने भोलि एमसिसीका नाममा अब के अरे विदेशी सैनिक फेरि चाहिँ अमेरिकन सैनिकहरूले चाहिँ नेपालमा परेड खेल्ने अनि हामीमाथि ज्यादती गर्ने अनि त्यो एमसिसीका नाममा चाहिँ नेपालको कानुनले त्यसलाई नछुने होइन जस्ता जुन असमान कुराहरू त्यहाँ उठाएका छन्। पहिलो हुन त यो सरकारले त्यो एग्रिमेन्ट गरेको होइन, देउबा सरकारको पालामा चाहिँ नेपाली काङ्ग्रेसको पालामा त्यो एग्रिमेन्ट गरिएको रहेछ अहिले बुझ्दाखेरि। र त्यतिखेर एग्रिमेन्ट गर्दाखेरि त्यो सेनाहरू चाहिँ त्यो पछि थपिएको रहेछ क्या, त्यसको लागि त्यो सुरक्षाका लागि विदेशी सेना आउने होइन, यो त्यसपछि चाहिँ अब त्यहाँको नेपालको कानुनले नछुने होइन, यो विभिन्न खालका चाहिँ त्यहाँका यो शर्तहरू चाहिँ अहिले नयाँ हुन्थे, त्यो पुरानो एग्रिमेन्टमा छैन, देउबा सरकारको पालाको एग्रिमेन्टमा छैन, त्यो एग्रिमेन्ट अहिले थपिएको। त्यस कारणले गर्दा त्यो पुरानो कुरालाई हेरेर चाहिँ नि होइन यो थिएन भनेर चाहिँ मान्छेले तर्क गरिरहेका छन्, तर त्यो गलत छ। त्यस कारणले गर्दा त्यो एमसिसी शिक्षा अनुदान आउने कुरा हो, हामीलाई खुसीको कुरा हो, हामी जस्तो मुलुकलाई चाहिँ त्यो चाहिएको छ। तर त्यो चाहिएको छ भन्दैमा तपाईँको चाहिँ आत्मस्वाभिमान देश बेचेर अनि कसैको गुलाम हुनको निम्ति त हामीले त्यो स्वीकार्ने कुरा त भएन नि त। त्यस कारणले स्पष्ट रूपमा के लेखिनु पर्यो भने त्यो बुदाहरूमा त्यहाँ चाहिँ हाम्रो नेपालको कानुन नेपालको संविधान मुताबिक त्यो अनुदान चाहिँ खर्च गर्ने, त्यहाँको रेखदेख गर्ने सम्पूर्ण कुरा नेपालको संविधान अन्तर्गत हुने भनेर स्पष्ट रूपमा उल्लेख गर्नु पर्यो। सँगै विदेशी सेना यहाँ आउँदैन, यहाँ परेड खेल्दैन, सुरक्षाका निम्ति नेपाली सेना नेपालीको सुरक्षा निकाल्न दिन्छ र विदेशी यो बाहनामा विदेशी सेनाहरू यहाँ आउँदैन, अन्तर्राष्ट्रिय सेना आउँदैन भन्ने कुरा स्पष्ट खुलाउनुपर्छ र त्यो दिएको अनुदानलाई स्वीकार्नुपर्छ। होइन भने आज चाहिँ नि एउटा चाहिँ भेगमा कालापानीबाट आएको चाहिँ एउटा भनौँ न भारतीय सेनालाई आफ्नो भूमिबाट आज निकाल्न सकेको छैन, यत्रो हामीलाई चाहिँ कष्ट भइरहेको छ, दुःख भइरहेछ, पीडा भइरहेछ। अनि भोलि सहजै रूपमा त्यो बाहनामा चाहिँ यहाँ विदेशी सेनाहरू आएर चाहिँ परेड खेल्न थाले, हाम्रो छातीमा चाहिँ बुट बजार्न थाल्यो भने त्यसको जिम्मेवारी को हुन्छ? त्यस कारणले यो एमसिसीमा जो अनुदानको कुरा छ, त्यो सहयोगको कुरा छ, त्यो सराहनीय छ, त्यो पाउनुपर्छ। तर त्यसका लागि नेपालको संविधान अनुसार चल्नु पर्यो र नेपालमा विदेशी सेना नआउने कुराको ग्यारेन्टी स्पष्ट उल्लेख गरेर मात्रै यसलाई स्वीकार्नुपर्छ। अदरवाइज यो कोरोना महामारीको जो चाहिँ चपेटामा नेपाली जनता अहिले लकडाउनमा हामी बसेका छौँ, यो मेरो गेटअप देखिरहनु भएको छ, तपाईँहरू कति कष्ट गरेर यहाँ आइपुग्नु भएको छ, यो सबै तोडेर आफ्नो भूमि रक्षाको निम्ति यो देश यो फेरि सरकारको विरुद्धमा नेपाली जनता उत्रिनेवाला छन्। ढिलो चाँडो यसले चाहिँ ठुलो समस्या ल्याउँछ। फेरि त्यसमा नेपालको जनताहरू, नेपालका मतलब नागरिकहरू, आम दाजुदिदी पनि सतर्क भइदिनु होला, देश विदेशमा रहने नेपालीहरूले पनि सतर्क खबरदारी गर्दै गर्नु होला र नेपाल सरकार पनि यो कुरामा चाहिँ एकदमै अहिले जो खालको देशका लागि राष्ट्रका लागि ओली सरकारले जो चालेको कदम छ, फेरि त्यो चाहिँ पानीको फोका जस्तै फरेर त्यो फुक्नु त्यो चाहिँ मतलब फुट्नु भएन र यो एमसिसीको नाममा फेरि उचालिएको राष्ट्रियता फेरि धुलिचाम्मे भएर चाहिँ तल चाहिँ पुग्नु स्थिति नआओस्, यो कामना गर्छु म। र सतर्कताका साथ सजगताका साथ यो जुन बुदाहरू छ त्यसलाई स्पष्ट खुलाएर मात्रै यो काम गरियोस्, अगाडि बढियोस्। कलाकारका नाताले एउटा चाहिँ देशको एउटा नागरिकको हिसाबले म यो चाहिँ नेपाल सरकारलाई सुझावको रूपमा पेश गर्न चाहन्छु र खबरदारी पनि गर्छु। हुन्छ नव सर, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। र अब जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई केही भन्नुहुन्छ कि? अब आदरणीय दर्शकहरूलाई सबैलाई थाहा छ हामी आज एउटा चाहिँ विषम परिस्थितिमा होइन कोरोना कहरको यो कोभिड-19 को यो महामारीमा हामी सबै लकडाउनमा छौँ। अब यसबाट अहिले अब सरकारले अथवा सम्पूर्ण अब उपचार भनेकै वास्तवमा यो लकडाउनमा सामाजिक दूरी कायम गरेर बस्नुपर्ने छ, गर्नुपर्ने बन्नुपर्ने धेरै कुरा थियो। काँडेतार भन्ने फिल्म मैले बनाउन लागेको थिएँ, चैतबाट मेरो सुटिङ थियो गत चैतबाट। अब महामारीले गर्दा रोकिएको छ, तपाईँहरू बिचमा यस्ता चिजहरू ल्याउन पाइएको छैन। आशा गरौँ यो चाँडै यसको औषधि पत्ता लाग्ने छ र हामी फेरि चाँडोभन्दा चाँडो चाहिँ पहिला जसरी चाहिँ भेटघाट हुनेछ र त्यो दिनहरू फेरि आउनेछन्, त्यतातिर कामना गरौँ। जहाँ रहनु भएको छ, जसरी रहनु भएको छ, स्वस्थ रहनुहोस् होइन। अब त्यही भन्नु बाहेक अरू के छ र? धन्यवाद। यो तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो,
र यस्तो पानी आँधीहुरीका साथमा चाहिँ दुःख सुख 2-4वटा कुरा लिने अथवा अभिव्यक्त दिने मैले शुभ अवसर मलाई प्रदान गर्नुभयो। त्यसको लागि तपाईँ र यो सम्पूर्ण इन्डिया तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू।